जी हजुर तपाईले पेश गरेको सुन प्रतिवेदन विवादमा परे हैन अब अब धेरै विवाद भन्दा पनि एकाद विषयमा अब सहमति जुटाउन सकिएन विशेष गरी अब फौजदारी अपराधमा थुनामा बसेका अभियुक्तहरू जो तीन वर्ष वा सो भन्दा बढी कैद सजाय हुन सक्ने थुनामा बसेका अभियुक्त सांसदहरूलाई निलम्बन गर्ने कि नगर्ने भन्ने जस्तो विषय निलम्बन गर्नुपर्छ भनेर तपाईँले भन्नुभएको थियो नि त फौजदार अभियोग लागेका सांसदहरूलाई निलम्बन गर्नुपर्छ भनेर तपाईँले भन्नुभएको होइन धेरै पटक धेरै ठाउँमा बोल्नु भएको छ कृष्ण भक्त पोखरेलजी म त अन्तिमसम्म पनि त्यसमा लडेँ अब तर त्यसमा सहमति हुन नसकेर तर परिणाममा चाहिँ फेरि ऋषिजी म यसलाई फेरि दोहोऱ्याएर भन्न चाहन्छु निलम्बन शब्द नरहे पनि परिणाममा के लेखा छौँ भने त्यस्ता सांसदहरूको हैसियत वा निजले सांसदको हैसियतले कुनै कार्य गर्न वा कुनै अधिकार वा उन्मुक्ति प्राप्त गर्न सक्ने छैन र त्यस्तो अवधिभर निजको पारिश्रमिक सेवा र सुविधा स्थगित हुनेछ होइन तपाईँले जे लेखे पनि अहिले सबैको ध्यान के छ भन्दाखेरि नहटाऊ निलम्बनको प्रावधान भनेर सबैले भनेका छन् सांसदहरूलाई निलम्बनै गर्नुपर्छ फौजदार अभियोग लागेका सांसदहरूलाई अहिलेको अवस्थामा तपाईँले जुन किसिमको छ नि मापदण्ड बनाउनु भएको छ त्यसमा नेपाली कङ्ग्रेस राजपा माओवादी केन्द्रको असहमति रह्यो होइन तपाईँले बताउनुहोस् न कृष्ण भक्त पोखरेलजी वास्तविकता के हो जनतालाई बताउनुहोस् आज किनभने तपाईँ पनि त विवादमा पर्नु भएको छ तपाईँले आफूले जुन किसिमको छ नि जिम्मेवारी पाउनु भएको छ त्यो जिम्मेवारी तपाईँले पुरा गर्न सक्नु भएन त्यस्तो हुन्छ यसमा व्यक्तिगत जिम्मेवारीको कुरा भएन अब दलको उपस्थिति हो त्यहाँ दलको उपस्थिति हुँदा नेकपा एमाले र मजदुर किसान पार्टी बाहेक अरू करिब करिब सबै राजनीतिक दलका मान्यजीहरूले यसलाई निलम्बन राख्न सकिन्न यो संविधानको भावनाभन्दा विपरीत छ संविधानमै हामीले कि त्यस प्रकारका व्यक्तिले उम्मेदवार नै दिन नपाउने भनेको भए हुन्थ्यो होइन भने उसले पाउने हैसियत अन्त्य गरेपछि निलम्बन शब्द किन राख्नु पर्यो होइन निलम्बन शब्द नराख्दाखेरि त अन्यल बढ्यो नि तपाईँलाई थाहा छ फौजदारी अपराधमा संलग्न भएका सांसदहरूले छ नि फेरि काम गर्न पाउने भएपछि होइन होइन त्यो त्यसमा एकदम स्पष्ट गर्न चाहन्छु कुनै पनि सांसद अपराध गर्छ भने उसले कुनै प्रकारको उन्मुक्ति पाउँदैन संसद चलिरहेको अवस्थामा पनि उसलाई पक्राउ गर्न सकिन्छ हिरासतमा राख्न सकिन्छ र त्यसपछि उसले प्राप्त गर्ने हैसियत मैले फेरि पनि यसलाई दोहोऱ्याएर भन्छु सांसदको हैसियतले कुनै कार्य गर्न कुनै अधिकार वा उन्मुक्ति प्राप्त गर्ने छैन भनेपछि तर कुनै सांसद सही तपाईँलाई थाहा छ हत्या अपहरण शरीर बन्धक होइन राजधानी दुरुपयोग जबरजस्ती करणीमा छ नि फस्यो अथवा आरोप लाग्यो भने उसलाई कारवाही गर्नु पर्दैन निलम्बन गर्नु पर्दैन जनताको प्रश्न हो आज होइन तपाईँहरूले गलत निर्णय गर्नु भएको छ संसद चलिरहेको अवस्थामा पनि उसलाई पक्रेर लडेर कारवाही गर्न कुनै कुराले बाधा छैन संविधानमै छ यो कुरा होइन संविधानमा छ तर तपाईँले सर्वसम्मत रूपमा छ नि जुन किसिमको नियमावली बनाउनु भयो नि मसौदा तयार पार्नु भयो नि होइन त्यसमा त आजको दिनमा प्रश्नहरू प्रशस्त उठेका छन् जताततैबाट उठेका छन् जनस्तरबाट उठेका छन् केही ऋषिजी यसमा केही हामीले स्पष्टता गर्न नसकेको पनि हो निलम्बन शब्दको परिणाम जे हो नि त्यो सबै छ र म फेरि पनि निवेदन गर्छु होइन सांसदलाई उन्मुक्ति किन दिने भन्नुहोस् अहिलेको अवस्थामा तपाईँलाई उन्मुक्ति किन चाहियो काम गर्ने दण्डित गर्नुपर्छ कारवाही गर्नुपर्छ कुनै अधिकार वा कुनै उन्मुक्ति प्राप्त गर्ने छैन तपाईँले 242 नियमको 242 को तिन हेर्नुहोस् यहाँले जुन चिन्ता जाहेर गर्नुभएको छ त्यो तिनटै कुरा उन्मुक्ति प्राप्त गर्ने छैन हैसियतले काम गर्ने छैन र कुनै अधिकारको प्रयोग गर्ने छैन र पारिश्रमिक सेवा सुविधा पनि पाउने छैन पाँचवटा कुरा भएपछि ऋषिजी पुगेकै छ तर पनि अझ निलम्बन राख्दाखेरि तपाईँले संसदमा पेश गरिसकेपछि अब यो कार्यान्वयनमा जान्छ पारित हुन्छ होइन अब यसमा संशोधन आउन सक्छ मान्यजीहरूले संशोधन राख्न सक्नुहुन्छ निलम्बनकै कुरा पनि संसदले पारित गर्न सक्छ अरू अरू व्यवस्था पनि यसले गर्न सक्छ अब भोलि आज र भोलि संशोधनको समय छ पर्सि वा झनपर्सिमा यो पास चाहिँ हुन्छ पास हुन्छ त्यसो भए सर्वसम्मत रूपमा पास गराउनको लागि तपाईँले सम्झौता गर्नुभयो सम्झौता भन्दा नि परिणामलाई हेरेर विचार गरेर र परिणाममा चाहिँ तलमाथि होइन तपाईँले भन्नुभएको थियो रिपोर्टर्स क्लबमा पुगेर हामीसँग बहुमत छ यदि नेपाली कङ्ग्रेसले नमाने पनि राजपाले नमाने पनि फोरमले नमाने पनि हामी पारित गराउँछौँ
भनेर तपाईँले भन्नुभएको छ। बहुमत त गुमीको कुरा बिहान बुझिहाल्नु भएको होइन, तपाईँले भन्नुभएको थियो नि त। हो मैले भनेकै हो, आफूले बोलेको कुरा पुरा गर्न नसक्ने कृष्ण भक्त पोखरेल आज होइन, अब सत्तारूढ दलकै बिचमा नहटाऊ निलम्बनको प्रावधान भनेर सबैले भनिरहँदाखेरि तपाईँले हटाइदिने। निलम्बनको प्रावधान शब्द नभए पनि निलम्बनको परिणाम एउटा पनि अक्षर रस छ, म यसमा दृढ छु। यसले असर पर्दैन, अपराधी उन्मुक्त पाउँदैन, उसले सांसदको हैसियत प्रयोग गर्न पाउँदैन थुनामा बसेको अवधिमा, र पक्राउ गर्न कैदमा पठाउन कुनै कुराको आपत्ति छैन यो नियावलीले। तर तपाईँले यस पटक छ नि राजपाका नेताहरूको कुरालाई बढी ध्यान दिएर सुन्नुभयो, निर्णय गर्नुभयो, किनभने रेशम चौधरी जेलमा हुनुहुन्छ, छिटो छुटाउनु परेको छ, तपाईँले पनि सम्झौता गरिदिनु भयो। होइन होइन, त्यसमा रेशम चौधरीहरूले यसबाट कुनै लाभ प्राप्त गर्दैनन्, यो नियावली अन्तर्गत कुनै पनि लाभ प्राप्त गर्दैनन्। विगतको जे अवस्था हो त्यो कन्टिन्यू अवस्था हो, खालि शाब्दिक रूपमा यहाँले बुझिरहनु भएको छ कि उपस्थिति सांसदहरूको उपस्थितिमा मैले गर्न सकिनँ, यसमा अब म मैले अन्यथा भन्ने कुरै छैन। तर व्यवस्थापिका संसदमा पहिला छ नि यो प्रावधान थियो, तर अहिले छ नि प्रतिनिधि सभामा हट्यो। यसो ऋषिजी, अब त्यो पनि 2070 र 73 नियावलीमा थियो, त्योभन्दा अगाडिका नियावलीमा थिएन। तर 70 र 73 हुने अहिले आएर 75 चाहिँ हट्न पर्ने होइन, 70 र 73 भावना भन्दा रत्तिभर फरक छैन। जे त्यसको भावना निलम्बनको भावना हो, सांसदको हैसियतले अपराध गर्दाखेरि उसले कुनै प्रकारको उन्मुक्तता। तर काङ्ग्रेससँग तपाईँहरूले छ नि सहमति गर्न सक्नु भएन, प्रतिपक्षी दलसँग एमाले र माओवादी केन्द्र मिलेको भए भइहाल्थ्यो नि त। अब त्यसको म त्यसका पीडा म होइन, बताउनुहोस् त त्यसको पीडा के छ, बताउनुहोस् न आज जनतालाई, तपाईँले भन्नै पर्छ। होइन, अब त्यसमा राजनीतिक दलहरूको बिचमा अब यो निलम्बन शब्द राख्ने कुरामा त्यहाँ मेजोरिटी हुने अवस्था देखिएन, नदेखिसकेपछि अब निलम्बनको परिणाममा चाहिँ त हामी कुनै हालतमा पनि सम्झौता मैले यहाँसँग नि पहिला नि त्यसो भए माओवादी केन्द्रले तपाईँलाई सहयोग गरेन, एमालेलाई सहयोग गरेन, अब कति समय हो बुझ्नुहोस्। म अहिले यति मात्रै भन्न सक्छु, निलम्बनी मसौदा समितिमा रहेका नेताहरूको बिचमा मतभेद देखियो। अहिले म यति भन्न सक्छु कि यो निलम्बनको शब्दको सट्टामा यो कुरा लेख्ने कुरामा चाहिँ सहमति भयो, निलम्बन शब्द लेख्ने कुरामा मेजोरिटी हुने अवस्था रहेन, म अहिले यति भनौँ। त्यसमा माओवादी केन्द्रको असहयोग रह्यो भने तपाईँ किन भन्न सक्नुहुन्न? होइन, असहयोग भन्नाले परिणाममा त उहाँहरू पनि राजी हुनुभएको छ, हैसियत नरहने, उन्मुक्ति नपाउने भन्ने कुरामा चाहिँ उहाँहरू राजी भएको कारणले अहिले मैले यति नै भन्छु ऋषिजी। थ्याङ्क यू सो मच कृष्ण भक्त पोखरेलजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रतिनिधि सभा नियमावली मसौदा समितिका संयोजक कृष्ण भक्त पोखरेल।